gasmat ini kerja ini tetap ini asal ini tuh dok iman jadi gue harus sholat berapa sih kan ya abu ini jadi orang jadi kira kue itu kita bayar ini kita bayar semua ini lain ini kita bayar ini lah kan yo prosa prosanya di kau ini mau mati mau ini mau sudah ini kue apa ini kita ini yang tuh ada lagi semua ini kita bayar ini yo jadi terus mau yang aku orang ini bahasa bayar mau ini jadi orang ini bahasa ini bahasa ini bayar terus kok mau tuh kerja ini macam prosa tahu sih lagi yang tuh पुजारी जी वाला आंसर जी बंदी मले जी आंसर लगाया तो जो जस्तो कि उसमें ने पाँच ही बारा मानता को दस मिनट लगा के नहीं मेरी क्या मुक्ति प्राप्त है उसमें जाना क्या उनसे करना है ना जस्तो के अलसी में आते को जब दस मिनट लगा मिल जाना प्राप्त तो नहीं चीज की और अभी कौन जी भगवान को पूजा कर सुन नहीं पूरा स्पष्ट आते जो सोना पोखरी जो क्या जे छ पोखरी भनेछ अब त्यहाँ चाहिँ के के पूजा गर्न जाने त हामी भन्ने कुरो अझै पनि म कन्फ्युज छु अहिलेमै म अझै केही केही कुरामा कन्फ्युज छु भनेपछि मान्छे बाहिरको मान्छे के पूजा गर्न है धार्मिक भन्ने बित्तिकै त्यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ त्यसले गर्दा यो चाहिँ मैले के देखाएको छु भने यसलाई प्रमोद कसरी गर्ने यसलाई प्रसार कसरी गर्ने अब अहिले त उहाँले भनिसक्नुभयो नेपाल टेलिकम टेलिभिजन आएर चाहिँ हामी गर्ने भनेर तर यसको विषय उहाँलाई पनि जानकारी दिने त हुनु पऱ्यो है यो स्पष्ट रूपमा यहाँ चाहिँ यो पूजा गरी चाहिँ यहाँबाट चाहिँ यो हामी दर्शन गर्दाखेरि यहाँबाट यो प्राप्ति हामी मोक्ष प्राप्ति गर्छौँ भन्ने कुराहरू चाहिँ कम्तीमा हामीले त्यो कुरा प्रसार गर्न सक्नु पऱ्यो अब त्यसले गर्दा अब हिजो पाथिभाडा के थियो त हेर्नु पाथिभाडाले गर्दाखेरि हर्पटे भन्दा माथिको व्यवसाय सबै पाथिभाडा मात्रमा आजकल चलेर पुगे मैले बुझेको है त्यसले गर्दा यहाँ पनि हामीले के बुझ्नु भने अघि हाम्रो मणिदाईले के अरे भनिसक्नुभयो हामीले यो हाम्रो मात्रै सरकार निश्चित होइन नि त सबै यो सभा पोखरी गाउँपालिकाको चाहिँ सबैको चाहिँ एउटा चाहिँ सम्पत्ति एउटा यो चाहिँ महत्त्वको विषय हो नि त सबैले चाहिँ अपनत्व गर्नु पऱ्यो क्या यहाँ चाहिँ के भइदियो भने अब यहाँ अहिले म देख्छु अर्को पार्टीको साथीहरूले कोही पनि देख्दिनँ यो कुनै पार्टी धर्म के अरे जाति जनजाति कुरो होइन नि त यहाँ त होइन हामी चाहिँ यसलाई साझा रणनीति र यसको चाहिँ योजना लिएर किन जान्न सक्ने अहिलेसम्म के छ तपाईँहरू मैले अहिले पनि देख्छु विभिन्न पार्टी सङ्घ संस्था जति पनि छ सबै एकदम बसेर एउटा कार्यालय किन ल्याउनु पऱ्यो होइन त्यो ल्याउनु पऱ्यो क्या जबसम्म तपाईँ स्थानीय तहबाट यो पहल हुँदैन माथिबाट मात्रै यो बजेटहरू आउँदैन स्थानीय तहमा विवाद भइदियो भने बजेट पनि आएको बजेट पनि आउन सक्छ कार्यान्वयन नहुन्छ त्यसले गर्दा यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ सल्लाह सुझाव रहन्छ त्यसले गर्दा अर्को चाहिँ अघि पनि आयो मैले यो टिप्पणी पनि गरेको थिएँ जस्तो यहाँ वर्षमा एकपल्ट महोत्सव गर्दा के हुन्छ अहिलेसम्म मैले पाएको छैन त्यो होइन महोत्सव चाहिँ गर्नु पऱ्यो र महोत्सवको लागि सभा पोखरीमा विभिन्न जातिहरू छ नि उहाँहरूको चाहिँ घर संस्कृति पनि भनेको छ धर्म संस्कृति त्यसलाई पनि उद्धार गरौँ एउटा कुनै चाहिँ झाँकी जस्तो बनाऊ वर्षमा एकपल्ट कम्तीमा त्यो पनि एउटा प्रस्तुत गऱ्यौँ कति दिन लगाउने हो त्यो कुराहरू त्यो चाहिँ के गर्दा चाहिँ गर्न सकिन्छ सबै सल्लाह सुझाव दिउँ र सबैको अपलब्ध हुनेकरी एउटा के अरे महोत्सव जस्तो कार्यक्रम गरौँ र त्यसमा एउटा स्टल राख्यौँ हामीले चाहिँ सभा पोखरीको महत्त्वको विषयमा राख्यौँ अनि दोस्रो कुरो चाहिँ हामीले सभा पोखरी यहाँको सभा पोखरी के छन् त हामीसँग पर्यटन प्रबन्धन गर्नको लागि महत्त्वपूर्ण चिजहरू चिजवस्तु पोखरी धर्ना के छन् त्यसको पनि एउटा चाहिँ अभूत बना फोटोहरूमा राखेर कम्ती त्यसलाई चाहिँ विस्तार गरेर यो ठुलो ठाउँमा छ यो ठाउँमा यो छ यसको महत्त्व यो छ भनेर राखौँ जस्तो मैले के देखेँ भने म अनि एउटा नगरपालिका बस्दाखेरि उहाँले त्यसरी चाहिँ प्रचार गरेको पाइयो क्या पर्यटन प्रबन्धनको लागि होइन कम्तीमा त्यो कुरो ज्ञान हुन्छ कता ज्ञान हुँदाखेरि यो ठाउँमा यो रहेछ ठाउँमा यो रहेछ त्यसलाई पनि ध्यान दिएर प्रचार विशेषता प्रचार प्रचारै हो यसमा गर्दा हामीले बजेटिङ बनायौँ सबै राख्यौँ सबै गऱ्यौँ तर प्रचार भएर मान्छेको चाहिँ उपस्थित भइदिएन धार्मिकमा त्यहाँ चाहिँ महत्त्व नबुझेर चाहिँ आइदिनु भएन भने त्यसको असर हुँदैन त्यसले गर्दा यसमा अलिकति ध्यान दिनुपर्छ नै भन्ने एउटा बुझाएको र अहिले जति पनि काम गर्दै गर्नुभएको छ उहाँको नेतृत्वमा गर्नुभएको छ हाम्रो चाहिँ मलाई लाग्छ अहिलेसम्म सुनादार हुनुहुन्छ अघि उहाँले कुराहरू गर्नुभयो आर्थिकहरूमा कुराहरू आए अन्य कुराहरू कुरोमा आए तर म चाहिँ के भन्दैछु भने जोसुकै होस् चाहे स्थानीय सरकार आए चाहे जोसुकै होस् ठिक छ उहाँले कम्प्लिट गर्नुभयो भने यहाँ कम्प्लिट भयो भनेर चाहिँ उहाँलाई सुझाव दिन सक्छु